जीसँग एउटा कन्ट्रोभर्सी भएको हुनाले अहिले पनि मान्छेले के सोच्छन् भन्दाखेरि सोनिकाले रङ बोलिरहेछ, सोनिकाले जानी जानी यो कन्ट्रोभर्सी गरिरहेछ सोच्छन्, बट द्याट इज नट द पोइन्ट यार, म मेरो काम गरिरहेको छु, तपाईँहरूलाई के प्रब्लम छ? हजुर पक्कै पनि हजुर। र सोनिकाजी सोनिकाजी यहाँ यहाँ सुन्नुहोस्, फेरि प्रश्न सोध्ने मान्छेले गाली गर्यो नभन्नुहोस् यहाँ। हजुर मलाई माथिको लिफ्टदेखि तलसम्म फलोअप गर्दै तिमी यति राम्ररी देखिया छौ, वेयर आर यु फ्रम भनेर सोध्छ, त्यो एकदम प्राउड प्राउड मुभमेन्ट भयो कि। सो एउटा पार्ट चाहिँ मान्छेले यात्रा गर्दाखेरि सिकिने हो कि, हामी एउटै ठाउँमा थुप्रेर बसेका छौँ होइन, एउटा यो संसार बा यो संसारबाट अर्को संसार हेर्न खोजेका छैन, जसले गर्दा नयाँ कुरा हामी पचाउन सकिरहेको छैनौँ जस्तो पनि लाग्छ। मलाई खालि मलाई कस्तो प्रब्लम भन्दाखेरि म कुनै प्रोग्राममा हिँडिरहेको छु, म फुल्ली कन्सन्ट्रेट गर्न पाइरहेको छैन, म खालि एउटा मैले आफ्नो जबलाई कन्सन्ट्रेट तरिका कन्सन्ट्रेट फर्ममा काम गरेकी हुँ होइन, समयमा मैले उहाँसँग इन्टरभ्यू लिन मौका पाएकी थिएँ, सो द्याट्स इट, लाइक मैले उहाँको इन्टरभ्यू लिने उहाँलाई दबाब दिएर यो बोल्नुहोस् त्यो बोल्नुहोस् मैले भनेर उहाँ त्यति अनपढ व्यक्ति त होइन जस्तो लाग्छ होइन। तपाईँ तल गएर कि मुख छाडेर कि ए सावित्री सुध्रे भन्नुहुन्छ, मुख छाडेर तपाईँ त सावित्री किन यसो गर्यो, तिमी त राम्रो मान्छे थियो भनेर तपाईँले राम्रो पक्षमा बोल्न सक्नुहुन्छ नि त होइन, जसले गर्दा उसलाई इन्करेज, ए मैले गल्ती गरेँ होला र म माफ माग्न चाहन्छु र म साँच्चीकै अब केही परिवर्तन ल्याउन चाहन्छु भनेर ऊ अगाडि बढ्न सक्छ नि। यहाँ मान्छे कस्तो छन् भन्दाखेरि दर्शक महानुभावहरू, तपाईँ अहिले वेस्ट नेपाल हेर्दै हुनुहुन्छ, हामी वेस्ट नेपालको यो विशेष लाइभ कार्यक्रममा छौँ। सिधा प्रसारण यो जापानबाट भइरहेको छ, पूर्वको समृद्ध राष्ट्र जापानबाट हामीले पूर्व प्रधानमन्त्रीदेखि लिएर एकदम जान्ने मान्ने व्यक्तित्वहरूसँग समसामयिक विषयमा छलफल बहस गर्दै आइरहेका छौँ। तर आज हामी समसामयिक विषयमा एकदम सामाजिक सञ्जालमा जुन अहिले तपाईँलाई थाहा छ सावित्री सुवेदीको अन्तर्वार्ता लिने व्यक्ति सोनिका रोका हुन् र उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सोनिकाजी तपाईँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच एचबीजी, थ्याङ्क यू। हजुर आराम हुनुहुन्छ? आराम छु। र काठमाडौँ आउनु चाहिँ कि आउट अफ नेपाल हुन्छ? प्राय जस्तो तपाईँ बाहिरतिर पनि घुमिरहने मान्छे हो। म अहिले हङकङमा छु, भर्खरै डिनर गरेर दर्शकहरूसँग इन्टरेक्सन गर्न आइरहेकी छु। एकदमै ग्रेट मोमेन्ट, किनभनेदेखि तपाईँ पक्कै पनि प्रवासमा हुनुहुन्छ अहिले, र अलिक सुरुवात गरौँ, जुन अहिले सामाजिक सञ्जाल तपाईँ हेरिराख्नु भएको छ, एकदम एक्टिभ फिमेल हो तपाईँ, नेपालको जर्नलिस्टमा पनि तपाईँ कार्यक्रम पनि चलाउने एक्टिभली चलाउनुहुन्छ, तपाईँको तारिफ एउटा म पनि हो र धेरै छन्। तर सोनिकाजी, जुन एउटा सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेको छ, त्यो विषयवस्तुमा तपाईँको कतिको ध्यान गएको छ? हजुर एसपीजी, आई क्यान हियर यु। ओके, सुनिरहनु भएको छ नि होइन? हजुर हजुर। सामाजिक सञ्जालमा विरोध भइरहेको छ, त्यो विषयमा तपाईँलाई थाहा छ? यस अफ कोर्स, म पनि एज अ भिजे काम गरिरहेको छु, म पनि मैले आफ्नो प्लेटफर्म क्रिएट गरिसकेपछि म अपडेट रहन्छु जे पनि कार्य भइरहेको छ, कोर्स मलाई पनि थाहा छ के भइरहेको छ भनेर। र सावित्री जीको अन्तर्वार्ता लिने व्यक्ति तपाईँ नै हो होइन, त्यहाँ जो एउटा सानो फुटेज मात्रै बढी त्यो एउटा त्यसलाई चाहिँ भिडियोलाई चाहिँ क्रिएट गरेर भनौँ त्यसलाई काटेर सार्वजनिक भइएको छ त्यहाँ, हुन त फुल अन्तर्वार्ता तपाईँको युट्युबमा होला, त्यहाँतिर हामी गएनौँ, तर त्यो जुन बाहिर आएको भिडियो छ नि त्यो सत्य हो? त्यहाँतिर गएनौ भन्नुभयो होइन?
फर्स्ट अफ अल म यसलाई क्लियरिफिकेसन गर्न चाहन्छु. सानो फुटेजलाई मात्र हेर्ने हाम्रो नराम्रो बानी छ. एकचोटि फुल फुटेज हेर्नुहोस्, त्यहाँ चाहिँ कसले के बोलेको छ मजाले देख्न सकिन्छ. एज बिङ अ भिजे मेरो राइट हो, राइट भन्दा पनि मेरो रेस्पोन्सिबिलिटी, मेरो जबलाई चाहिँ मैले पुरा गरेकी हुँ, मैले मेरो कार्यलाई पुरा गरेकी हुँ. मैले इन्टरभ्यू लिएको हो, मैले इन्टरभ्यू दिएको होइन, मैले इन्टरभ्यू लिएको. सो मैले इन्टरभ्यू लिँदा त मैले क्वेसन राख्न पाउँछु जस्तो लाग्छ, होइन. सो तै पनि मैले कसको पक्ष विपक्ष भन्दा पनि जे कुरा ह्यापन, जे कुरा अहिले रिसेन्ट भइरहेछ त्यो पक्षमा चाहिँ मैले यस्तो भइरहेछ भन्दाखेरि उहाँको अब हाम्रो सिस्टरबाट चाहिँ त्यस्तो उत्तर आएको. अब इट्स लाइक म कसरी यसलाई रियाक्सन दिने म आफै कन्फ्युज छु. हजुर सुनेजी, जस्तो तपाईँले भन्नुभयो हुन त मैले तपाईँको अन्तर्वार्ता लिने तयारी गरिरहँदा मैले पुरै भिडियो हेरेरै आउनुपर्ने हुन्छ, म त्यो त्यहाँसम्मको हेरेरै आएको हो. जस्तो तपाईँले त्यहाँ बोल्नुभएका शब्दहरू म यहाँ बोल्दिनँ, किनभनेदेखि तपाईँले सोध्नुहुन्छ यस्तो नयाँ पुरानो, अब त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड कतिचोटि भयो त्यो सबै कुराहरू म यहाँ त्यो ओल्याउन चाहदिनँ. होइन, हामीले टपिकमा जाउँ. जस्तो जुन तपाईँले धेरैले त्यहाँ अलिकति कस्तो भने तपाईँले रवि लामिछानेको बारेमा बोलिरहँदा सावित्रीले तपाईँलाई कस्तो लागेको थियो त्यो बेला? तपाईँले एउटा जस्तो पहिले नै दबाब दिने गरी उहाँलाई बोल्न लगाउनु भएको हो या उहाँले आफ्नो तरिकाले विचार दिनुभएको हो? तपाईँलाई के आई मिन तपाईँ मलाई इन्टरभ्यू लगिराख्नु भएको छ कि तपाईँले मलाई दबाब दिनुभएको हो त? तपाईँले मेरो एक्ज्याक्टली मैले पनि जस्ट उहाँसँग कन्ट्याक्ट गरेँ. एक्ज्याक्टली मैले पनि सिधा उहाँलाई के भने, इन्टरभ्यू छ सिस्टर, चिजहरूलाई अवलोकन गर्नुभयो वा के गर्नुभयो. उहाँले मलाई बल्कीको भोलिपल्ट मेरो त्यही उहाँले मोस्ट अफ द यो बलात्कारी केसहरूलाई हेर्नु हुँदो रहेछ, भोलिपल्ट म गइहाल्नुपर्छ, सिस्टर बेलुकीतिर आउनुहोस् म तपाईँलाई एकछिन टाइम दिन्छु भन्नुभयो. त्यही समयमा मैले उहाँसँग इन्टरभ्यू लिन मौका पाएकी थिएँ. सो द्याट्स इट, लाइक मैले उहाँको इन्टरभ्यू लिने उहाँलाई दबाब दिएर यो बोल्नुहोस् त्यो बोल्नुहोस् मैले भनेर उहाँ त्यति अनपढ व्यक्ति त होइन जस्तो लाग्छ, होइन. जुन अब जुन कामहरू गरिराख्नु भएको छ त्यो कामले गर्दा हामी उहाँलाई त्यसरी औल्याउन पनि मिल्दैन जस्तो लाग्छ, है. इट्स लाइक मैले उहाँलाई दबाब दिएको होइन, त्यति भन्न सक्छु. मैले दबाब दिएर हजुर, जस्तो अब यो अहिले करेन्टली तपाईँलाई पनि थाहा छ रवि लामिछानेको एउटा यो जुन घटना, जस्तो कि अब सामाजिक सञ्जालमा पनि विभिन्न मुद्रे के अरे हाम्रो मुकुन्दलाई पनि प्रहार गरियो, त्यसपछि मुकुन्दले पनि नराम्रो तरिकाले सामाजिक सञ्जालमा रवि लामिछाने विरुद्ध लेख्नुभयो, उहाँको पनि विरोध गरियो, दिलनिसाने मगरको पनि विरोध गरियो, र अब थर्ड टार्गेट चाहिँ जस्तो अब सावित्रीले बोल्नुभयो सामाजिक सञ्जालमा, तपाईँ पनि प्रवास भन्नुहुन्छ, तपाईँलाई राम्रो लाग्छ त त्यो जुन कि प्रवासमा रहेका सबै बलात्कारले सपोर्ट गरेको? एसबी सर मैले तपाईँलाई अघि नै क्लियरली भनिसकेँ, मैले इन्टरभ्यू लिएको हो. मैले इन्टरभ्यू लगिसकेपछि उहाँले कस्तो एन्सर दिनुहुन्छ त्यो मेरो रेस्पोन्सिबिलिटी होइन. जस्ट मेरो रेस्पोन्सिबिलिटी हो मैले इन्टरभ्यू लिने र मैले मेरो जबलाई पुरा गरेकी छु, मैले मेरो कामलाई पुरा गरेँ जस्तो लाग्छ. सो उहाँले जवाब के दिनुभयो त्यो मेरो रेस्पोन्सिबिलिटी होइन जस्तो लाग्छ मलाई. तपाईँ स्टार्टिङमा हेर्नुहोस् होइन, उहाँले जय नारी भनेर सुरुवात गर्नुभयो होइन, जय पुरुष किन हुँदैन भनेर मैले अब्जेक्ट गरेकी छु. र उहाँले यसरी म उहाँलाई पनि रङ भन्दिनँ, म रविजीको पनि दुवैको उहाँ राइट यो रङ भन्ने खालको होइन. मेरो पोइन्ट चाहिँ के हो भन्दाखेरि मैले जस्ट मेरो प्रोफेसनलाई मेरो रेस्पोन्सिबिलिटी जुन काम छ त्यसलाई प्रपरली निभाएकी हुँ. र उहाँले के एन्सर दिनुहुन्छ के एन्सर दिनुहुन्न म त्यसको पछि लागेको होइन, होइन. जस्ट मैले मेरो काम पुरा गरेको, मैले उहाँले जय नारी भन्ने बित्तिकै जय पुरुष किन हुँदैन भन्दाखेरि उहाँले यो कुरा गर्नुभएको. सो आई थिङ्क यो विषयमा चाहिँ अब राम्ररी एन्सर पत्ता लगाउनको लागि तपाईँहरूले चाहिँ उहाँसँग इन्टरभ्यू लिँदाखेरि पर्फेक्ट हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ. जस्तो अब इन्टरभ्यू लिने व्यक्तित्व सोनिका रोका हो, र सोनिका रोक्काले इन्टरभ्यूमा ल्याइसकेपछि जस्तो किसिमको प्रवासमा रहेका युवाहरू जति पनि 70 लाख युवाहरू छन् उहाँलाई प्रहार गर्ने गरी रवि लामिछानेलाई सपोर्ट तपाईँले पनि म गर्छु भन्नुभयो है अघि, रवि लामिछानेको राम्रो कामको त म पनि समर्थक हुँ भन्नुभयो होइन, र त्यो भनिरहँदा बलात्कारी
हत्यारा या गुन्डागर्दी शैलीमा लागेका एकदम अराजक मात्रैले सपोर्ट गर्यो भन्नुभएको छ होइन, तपाईँलाई त्यो बेला त्यस्तो फिल भएन जस्तो कि तपाईँले त अब अलिकति त्यस्तो सिनलाई काटेर पनि तर या त्यो जुन एउटा किसिमको नराम्रो म्यासेज जान्थ्यो भने त्यो मिल्दैन, त्यो लाइक थियो सिन काट आई मिन जे बोल्यो जे उहाँले बोल्नु भएको छ त्यसो भए त मैले सबै कुरा काटेर उहाँको राम्रो उहाँलाई राम्रो तपाईँको राम्रो राम्रो कुरा मात्र देखाउने भनेपछि त यो सबै नाटक गरे जस्तो भइहाल्यो नि होइन, उहाँले जे बोल्यो जे कुरा राख्नु भएको छ त्यसलाई प्रष्ट राख्दाखेरि पो सही हुन्छ जस्तो लाग्छ मलाई होइन, उहाँले जे बोल्नु भएको छ हामी केही पनि काटकुट गर्दैनौँ, अलिकति हामीले टेक लग्दाखेरिको हल्का ग्यापलाई मात्र काट्छौँ, अदरवाइज कपी पेस्ट सबै कुरालाई क्लियर दिन्छौँ। त्यसो भए सोनिकाजी यहाँनिर के फिल हुन्छ भनेदेखि जस्तो अब जे बोलेको छु त्यो सही बोलेको छु भनेपछि सावित्रीजीलाई पनि एउटा फिल भयो होला नि मैले जे बोले सही बोले मैले जे बोले सत्य बोले, उहाँलाई त्यो उहाँको आई मिन म त्यो उहाँको पक्षमा विपक्षमा बोल्न सक्दिनँ, मैले भनिसकेँ मैले मेरो काम गरेकी हुँ, म एकदमै हुन्छ नि पोइन्ट गरेर नै भन्न चाहन्छु मेरो काम इन्टरभ्यू लिने हो, मैले क्वेसन राखेँ र उहाँले कसरी एन्सर दिनुभयो त्यो उहाँको रेस्पोन्सिबिलिटी थियो, तपाईँहरू राम्ररी हेर्न सक्नुहुन्छ, यदि इन्टरभ्यू हेर्नु भएको छैन भने द सोनिका सो युट्युब च्यानलमा जानुहोस् गएर हेर्नुहोस्, त्यसपछि सोनिकाले पक्षमा बोलेको छ कि विपक्षमा बोले बोल्नु भएको छ बल्ल तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ मूल्याङ्कन गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। हजुर यो द सोनिका सोबाट इन्टरभ्यू लिएको भन्नुभयो होइन, द सोनिका सो कस्तो सो हो यो? यो चाहिँ अब मैले वौ नेपालमा चाहिँ अब म सिङ्गापुरबाट रिटर्न भइसकेपछि मैले नयाँ सो चाहिँ जस्तै इट्स लाइक सेम लाइक बिफोर होइन तर अलिकति डिफ्रेन्ट फर्ममा हुनेछ, आई विल गो विथ गो इन द फर्म अफ जर्नलिस्ट, म आफूले आफूलाई एउटा जर्नलिस्टको ट्याग मिल्नलाई त केही राम्रा कामहरू पनि गर्नुपर्छ, लाइक अलिकति प्रोफेसनल हिसाबमा म अगाडि बढ्न खोजिरहेको छु किनभने मैले जर्नलिज्म नै पढिरहेको छु भनेपछि मैले यसलाई चाहिँ अलिकति प्रायोरिटी जोनमा राखेर किनभने भोलिको दिनमा म पनि त केही राम्रो काम कार्यहरू गर्न सक्छु नि त थ्रु दिस जर्नलिज्म टास्क होइन। जस्तो अब अलिकति अब मैले तपाईँलाई अलि सिधा प्रश्न गर्छु त्यसको सिधा जवाब दिनु होला होइन, प्रायःसो हामी प्रश्न गर्नेहरूले सिधै प्रश्न गर्छु कुनै किसिमको पूर्वाग्रह छैन तपाईँले पनि त्यस्तो नसम्झिनु होला, जस्तो कि तपाईँले विवादित पात्रहरूलाई मात्रै अन्तर्वार्तामा ल्याउँछिन्, सोनिका रोकाले विवादित पात्र रोकायाले विवादित पात्रलाई मात्रै अन्तर्वार्तामा ल्याएर एउटा भाइरल लेडी एउटा भनौँ न त्यस्तो लेडी आफूलाई त्यस्तो रूपमा स्थापित गर्न खोजिरहेको छ भन्ने जबरजस्त आरोप छ, यसको बारेमा जवाब दिनुहोस् त, तपाईँलाई राम्रो एकदमै क्वालिफाइड त्यस्ता धेरै समाजमा त धेरै राम्रा काम गर्ने व्यक्तिहरूलाई फलोअप गर्नु भएको छ? मैले मात्र होइन मैले तपाईँहरू नोटिस गर्नुहोस् यो मैले त भर्खरै गरेको हो होइन, लाइक मैले जस्ट उहाँ पनि समाजमा एउटा एक्टिभ पर्सन भएको हुनाले मैले सोधेको हो के भन्नुहुन्छ त यो विषयमा, म एउटा भिजे भएको नाताले मेरो मसँग त्यो राइट छैन, मसँग त्यो क्वेसन गर्ने राइट छैन भने अरूसँग पनि छैन जस्तो लाग्छ, अरू जर्नलिस्टहरूसँग पनि त्यो राइट छैन, यदि तपाईँहरू अरू जर्नलिस्टले पनि त यो रविको केसमा के बोल्नुहुन्छ भनेर सोधेका छन् होइन, तपाईँहरू त्यो पक्षमा चाहिँ हेर्नुहुन्न, जब सोनिकाले एउटा क्वेसन गर्ने बित्तिकै मलाई चाहिँ कसरी रङ ठहराउन सक्नुहुन्छ, मेरो त्यो क्वेसन रहेको छ मेरो प्यारा दर्शकहरूलाई, आई गेस तपाईँलाई थाहा छ नेपाल मलाई खालि मलाई कस्तो प्रब्लम भन्दाखेरि म कुनै प्रोग्राममा हिँडिरहेको छु म फुल्ली कन्सन्ट्रेट गर्न पाइरहेको छैन, म खालि एउटा मैले आफ्नो जबलाई कन्सन्ट्रेट फर्ममा काम गरेकी हुँ होइन, अब तपाईँहरूले मलाई पनि जोड दिनुहुन्छ त्यहाँ रिप सोनिका हुन्छ नि मारिदिइसक्नु भएको छ, इट फिल्स सो ब्याड यार, आई मिन म पनि मेरो काम गर्न नपाउ, यदि ल ठिक छ सोनिका त काम नगर त यतिको बस म तँलाई कमाएर पठाइदिन्छु भन्नुहुन्छ भने ओके आई विल नट डु एनिथिङ, म काम मेरा कामहरू गर्दिनँ म घरमै बसिरहन्छु, तपाईँहरू त्यस्तै चाहनुहुन्छ भने नेपालमा युट्युब च्यानल खोलेर जब म प्रोफेसनली हिँडिरहेछु प्रोफेसनली तपाईँले गरिराख्नु भएको छ त्यो तपाईँको जब जति पनि सोमा सो चलाउनुहुन्छ त्यसमा बोलेका शब्दावलीहरू त्यसमा सोधेका प्रश्नहरूले नेपाली समाज हाम्रो समाज त अझै पनि त धेरै डेभलप छैन नि त सोनिकाजी, ती ती त्यसमा सोधिएका प्रश्नहरू अलिक भल्गार जस्तो लाग्दैन तपाईँलाई, त्यसको बारेमा जवाब दिनु त, समाज परिवर्तन एउटै बाटो सुरु हुन्छ जस्तो लाग्छ, आई मिन इफ यु स्टार्ट विथ मैले मोस्ट अफ द इन्टरभ्यूमा मैले एक्जाम्पल दिने गरेकी छु,
मलाई राम्ररी याद छ, मैले फर द फर्स्ट टाइम प्यान्ट लगाउँदाखेरि मेरो ड्याडी मम्मीले हुन्छ नि नराम्ररी ए यो बिग्री क्या हो भन्ने नजरले हेर्नुहुन्थ्यो, तर अहिले टाइमिङ कसरी एउटा स्कर्टसम्म लाउनलाई मान्छेले त्यति साह्रो नेगेटिभ भन्दैन. सो चेन्ज भनेको यस्तो, मैले भन्न खोजेको के भन्दाखेरि यो वेस्टर्नाइजेसनमा गई भन्न खोज्नु होला होइन, एकदम मजाले कन्सन्ट्रेट गरेर सोध्नुहोस्. यदि तपाईँ त्यो साडी लाउँदाखेरि आई मिन यु गो विथ ट्रेडिसन होइन, हामी हाम्रो ट्रेडिसनलाई ठाउँमा रेस्पेक्ट गर्छौँ, हाम्रो ट्रेडिसनलाई जुन रेस्पेक्ट छ ठाउँमा गर्छौँ नै, बट द पोइन्ट इज लाइक जुन कम्फर्टेबल जोनको कुरा गर्छौँ नि, तपाईँलाई प्यान्ट नै सजिलो लाग्छ नि त. मेरो पोइन्ट चाहिँ त्यो हो कि आई मिन स्टार्टिङमा कुर्ता सुरुवाल लाउँदाखेरि पनि छोरी मान्छेलाई नराम्रो नजरले हेरिन्थ्यो, ए यो इन्डियन टाइपको हुन लाग्यो भन्थ्यो, त्यसपछि प्यान्टतिर ढल्यो ए यो त बिग्रिँदै गयो भन्यो. तर मान्छे यसको कम्फर्टेबल जोनलाई हेर्दैनन् के, उसले के नखरा गर्यो मात्र हेर्छ, उसलाई के कम्फर्टेबल लाग्छ त्यो गर्न दिँदैन. छोरी मान्छेले के गर्ने बित्तिकै त्यो नेगेटिभ पोइन्ट हुन्छ, छोरा मान्छेले गर्दाखेरि नथिङ रङ भन्ने खालको हुन्छ. सो आई एम बिट कन्फ्युज विथ माई सोसाइटी, लाइक यो चेन्ज अफकोर्स भोलिको टाइममा हुन्छ नै होइन. सेक्सको विषयमा हाम्रो स्कुलमा, हाम्रो पाठशालामा, हाम्रो ड्याडी मम्मीले खुलेर कुरा नगरेको हुनाले त बलात्कार केस हुन्छ नि जस्तो लाग्छ. आइमिन मान्छेहरू लजाउँछ, पाठ्यक्रममा पनि राख्नुपर्छ. अब सोनिका जस्तै एकदम ओपनली सिकाउनु पर्छ होइन त, ओपनली भनेको त्यो एउटा हुन्छ नि लेभल हुन्छ. जस्तै मैले गरेको कार्यले, मैले गरेको एक्टिभिटिजले समहाउ अरू मान्छेलाई एउटा कम्फर्टेबल जोनमा राखिसकेको हुन्छ जस्तो लाग्छ कि. म रङ हुनसक्छु, म अनभिज्ञ हुनसक्छु यो विषयमा, तर कस्तो हो कि मैले यतिसम्म बोलिसकेपछि अरू मान्छे एउटा कम्फर्टेबल, जस्तो तपाईँले एउटा सपना देख्नुभयो, एकदमै महल बनाउने सपना देख्नुभयो भने कमसेकम एउटा झुपडीको घरसम्म त बनाउन सक्नुहुन्छ नि त, त्यसैमा तपाईँ सेटिस्फाइड हुन सक्नुहुन्छ. सो इन द्याट वे वाट आई मिन टु से इज लाइक, जब तपाईँले सेक्सका कुराहरू खुलेर गर्न सक्नुहुन्छ देन लेटर अन तपाईँलाई यो सेक्स भन्ने कुरा नर्मल हो, यु डोन्ट गो विथ रेप थिङ्स एन्ड अल. मेरो चाहिँ पोइन्ट त्यो हो, म त्यसरी पोइन्टहरूलाई ल्याउँथेँ, मान्छेहरूले नेगेटिभ जुन कुरालाई जसरी हेऱ्यो त्यस्तो देखिन्छ भन्छ नि, द्याट इज द पोइन्ट आई गेस. म रङ हुन सक्छु. युट्युबमा पनि तपाईँलाई थाहा छ सोनिका रोकाको सोलाई नै बढी हेरिएको हुन्छ, यो किन होला त? तपाईँको विरोध पनि बढी नै हुन्छ र त्यो हेर्ने तपाईँको सोलाई हेर्ने मान्छेहरू पनि लाखौँ पुग्याउँछ. हेरेको हो भन्ने या तपाईँ तपाईँका कुराहरू तपाईँले जुन किसिमले एक किसिमको समाजमा त्यहाँ आफ्नो लाइफ मार्फत एउटा आफ्नो त्यो टक सो मार्फत दिइराखेका कुराहरू छन् त्यो ज्ञानवर्धक छ, त्यसैले हामीले सोनिकाको त्यो इन्टरभ्यू हेर्नै पर्छ भन्ने हिसाबले हेरिएको हो या नेगेटिभ पाराले हेरिएको? तपाईँले युट्युबका पनि कमेन्ट्सहरू हेर्नुहुन्छ होला, कस्तो लाग्छ? यो भनेको हाम्रो अहिले अहिलेको टाइम भनेको सुन्नुहोस् न, 3,300 हेरिराखे तपाईँलाई अहिले विश्वभरबाट 3,300 हेरिराख्नु भएको छ, तपाईँलाई थाहा छ नि. ओके, आई नो द्याट भेरी वेल. मैले के भन्दाखेरि मान्छे भनेको अहिले परिवर्तनशील प्राणी हो होइन, उसलाई एकपछि अर्को चिज चाहिरह हुन्छ होइन, अर्को पछि अर्को, लाइक ऊ नेपालको एउटा कुना कन्दरामा बसिरहेछ भने उसलाई काठमाडौँ ठुलो सहर लाग्छ, जब ऊ काठमाडौँ पुग्छ उसलाई अमेरिका पुग्न पाए हुन्थ्यो जस्तो लाग्छ. किनभने इट ह्यापन्स टु मी, म पनि एउटा सुदूरपश्चिम गाउँकी चेली हो, मलाई त्यहाँ हुँदाखेरि सुदूरपश्चिम बजाङमा बस्दाखेरि मलाई धनगढी जान मन छ भन्ने हुन्थ्यो, धनगढी पुगिसकेपछि मलाई काठमाडौँ कस्तो झिलिमिली देश हो भन्ने हल्ला हल्का फुल्का सुनेको थिएँ नि त, काठमाडौँ जान पाए त मेरो जिन्दगी परिवर्तन हुन्थ्यो जस्तो लाग्थ्यो. त्यसपछि मैले विदेशको सपना देखेँ, आज म देश विदेश घुमिरहेको छु होइन. सो इन दिस वे वाट आई मिन टु से इज लाइक, मान्छे परिवर्तन हुँदै गएको छ, बट द पोइन्ट इज लाइक समय जुन चेन्ज छ नि त्यसलाई एक्सेप्ट गर्न पनि जान्नुपर्छ जस्तो लाग्छ. सो हाम्रो सोसाइटी कस्तो छ, भन्दाखेरि चेन्ज पनि चाहिरहेछ, त्यसलाई एक्सेप्ट गरौँ कि नगरौँ अलिक कन्फ्युजनमा छ जस्तो लाग्छ. मलाई चाहिँ त्यस्तो लागेको है, अब त्यो भगवान् जानुन् कि त उहाँहरू नै जानुन्, यो चेन्जलाई एक्सेप्ट नगर्ने कि नगर्ने त्यो चाहिँ तपाईँहरूकै हातमा छ आई गेस. हजुर, जस्तो अब तपाईँ अहिले हङकङमा हुनुहुन्छ होइन, र बाहिर प्रवासमा हुनुहुने जति पनि मान्छेहरूलाई चाहिँ अहिले यो पछिल्लो हुन त म अलि यो सावित्रीको केसलाई लिएर चाहिँ अलि उहाँलाई चाहिँ प्रहार भएको छ, तपाईँ पनि बाहिर हुनुहुन्छ अहिले, तपाईँ एकछिनको लागि सोनिका टक सो जुन छ तपाईँको त्यो त्यसको प्रेजेन्टरको रूप मात्रै नहेरेर मैले तपाईँलाई एउटा म
कस्तो भने लेटेस्ट हरेक त्यो मोडर्न सोसाइटीमा चाहिँ हुर्केको र मोडर्न कुरालाई युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता यी बाहिरका जति पनि रहन सहन छन् त्यसलाई चाहिँ फलोअप गर्नुपर्छ, त्योलाई चाहिँ अहिले फलो गरिरहेको युवाहरूले नै मलाई मन पराएको हो भन्ने खालको एउटा चाहिँ सन्देश देखिएको छ होइन। तर तपाईँलाई कस्तो लाग्छ जस्तो यो सिस्टमलाई छिटै अगाल्न सक्छन् नेपालीहरूले? म यसलाई चाहिँ कसरी पोइन्ट आउट गर्छु भन्दाखेरि म अहिले हङकङमा छु र मैले कति समयपछि एउटा डिफ्रेन्ट फर्मको ड्रेसअप सेन्स चाहिँ एउटा नेपाली फर्ममा गरेकी थिएँ। कुर्ता सुरुवाल अलिकति डेकोरेटिभ टाइपको थियो होइन। मलाई टाढैबाट मान्छेले एकदमै राम्रो यो विदेशीको कुरा गर्दैछु, विदेशी जुन तरिकाले हेर्थे दे वर लाइक वाउ यु आर लुकिङ सो ब्युटिफुल। यो देखेर चाहिँ के भयो भन्दाखेरि ए मैले त मेरो नेपाली ड्रेसलाई झल्काउँदाखेरि उनीहरूलाई कति मन पर्दो रहेछ, वाइ सुड आई चेन्ज भने मान्छेले हिँड्दै जाँदाखेरि पो सिक्ने हो होइन। अब पहिले पास्टका कुराहरू हेर्नुहोस्, पास्टका भिडियोजहरू हेर्नुहोस्, म अलिकति मच्योर छैन, मैले संसारलाई बुझेकी छैन। तपाईँले संसार नबुझिकन एन्सर दिन पनि जान्नुहुन्न, जब संसार बुझ्नुहुन्छ त्यसलाई कसरी तर्क गर्ने वितर्क गर्ने त्यो मजाले जान्नुहुन्छ। सो वाट आई मिन टु से इज लाइक अहिलेको मेरो दसौँका सो टक सोमा चाहिँ तपाईँले पहिला जस्तो इभेन्टहरू देख्नु भएको छैन। म प्रोफेसनली हिँडेकी छु, मैले जो क्वेसन गर्नुपर्छ एज बिङ अ जर्नलिस्ट मसँग त्यो राइट पनि छ जस्तो लाग्छ होइन। एज बिङ अ भिजे म अहिले जर्नलिस्टको ट्याग दिन चाहन्न, तपाईँसँग त्यो राइट छ जे पनि क्वेसन सोध्न पाउने। सो मान्छेले भन्छन् कि तिमी सेक्सको कुरा गरेर छौ, नाना थरी कुरा गरेर छौ, तिमीले देशमा हुन्छ नि एक खालको नराम्रो क्रिएट गरेका छौ जस्तो भन्छन् होइन। इट डिपेन्ड्स अन यु, लाइक अहिले मलाई के आभास भइरहेछ, अब बाहिर देश आएँ जुन खालको मैले नेपाली पहिरन गरेँ मान्छेहरू टाढैबाट विदेशीहरू हेरेर वाउ यु आर लुकिङ सो गुड, मलाई माथिको लिफ्टदेखि तलसम्म फलोअप गर्दै तिमी यति राम्ररी देखिया छौ, वेयर आर यु फ्रम भनेर सोध्छ, त्यो एकदम प्राउड प्राउड मुभमेन्ट भयो कि। सो एउटा पार्ट चाहिँ मान्छेले यात्रा गर्दाखेरि सिकिने हो कि, हामी एउटै ठाउँमा थुप्रेर बसेका छौँ होइन, एउटा यो संसार संसारबाट अर्को संसार हेर्न खोजेका छैनौँ जसले गर्दा नयाँ कुरा हामी पचाउन सकिरहेको छैनौँ जस्तो पनि लाग्छ। सो इट्स अल अबाउट होइन चेन्जिङ, अनि आफ्नो आफ्नो ट्रेडिसन कल्चर भ्यालुलाई त ठाउँमा हामीले रेस्पेक्ट गर्नु नै पर्छ, द्याट इज द बेस्ट वे टु आइडेन्टिफाई युर सेल्फ। हजुरको अब सुन्नुहोस्, तपाईँको जुन एउटा सो छ त्यो सो पहिलेको जो वाउ भन्ने थियो त्योभन्दा अहिलेको जो द सोनिका सो चाहिँ एकदम इम्प्रुभमेन्ट भएको छ र त्यहाँ चाहिँ अब त्यस्तो किसिमको भल्गार शब्दहरू प्रयोग हुँदैन। म कहिले पनि भल्गर थिएन, म ग्यारेन्टी दिएर भन्न सक्छु, किनभने एउटा तपाईँलाई अहिलेको सोसाइटी हेर्नुहोस्, म भन्दा बेसी भल्गर त तिनीहरू लुकेर के गरिरहेछन् सक्छन् भने सक्छौ भने तिनीहरूलाई भल्गार भल्गर मान्छेहरूलाई बाहिर निकाल्नुहोस् कि। मलाई भन्दा पनि जुन लुकेर इन्डाइरेक्टली मलाई नेपालका मान्छेहरूले म होला भल्गर होला, ल तपाईँले मलाई भल्ग्यारिटी फर्मले हेर्नुभयो, थ्याङ्क यू सो मच। तर हजुर दर्शक महानुभावहरू, तपाईँ वोइस नेपाल हेर्दै हुनुहुन्छ, वोइस नेपालको यो विशेष लाइभमा हामीसँग सोनिका रोगाई हुनुहुन्छ, जो द सोनिका टक सो कार्यक्रम कि प्रेजेन्टर हुन्छ। उहाँले लिएको अन्तर्वार्ता विवादित बनेको छ, अत्यधिक भाइरल बनेको छ देश विदेशबाट। अहिले सावित्री सुवेदी जो एउटा महिला अधिकार कर्मीका रूपमा स्थापित हुनुभएको छ, उहाँमाथि खनिएका छन् सामाजिक सञ्जालका विस्तारमा सावित्री सुवेदीको अत्यधिक विरोध भइरहेको छ। हामीले सावित्री सुवेदीको अन्तर्वार्ता लिने एकजना युवती, सुन्दर युवती जो सोनिका सो जो टक सो छ त्यसको प्रेजेन्टर हुनुहुन्छ सोनिका रोकाजी। तपाईँ सोनिकाजी आर यु ओके? Yeah, I'm good. Malai tapai, I mean, jun manche le, oh my God, what is happening? I mean, vulgar it ko tag din huncha hai na? Achur.
मैले भनेको होइन, जनताले भनेको है, फेरि एसबिजीले भन्यो भनेर यहाँ चाहिँ उल्टै आरोप नलाउनु होला फेरि लाइभ तपाईँलाई अहिले 4200 हेरिराख्नु भएको छ। होइन, एउटा महिलाले जब खुलेर काम गर्छ तपाईँ त्यसलाई भल्ग्यारिटीको ट्याग दिनुहुन्छ, होइन, जब त्यही काम पुरुषले गर्नु छ तपाईँहरू केही पनि बोल्न सक्नुहुन्छ। देन वाट्स यो प्रब्लम के, यो दर्शकहरू जो छडा छडा गरेर कमेन्ट गरिरहेको छ त्यो भल्गर कि म भल्गर? जो एउटा नारी जो सुदूरपश्चिमको एउटा विकट ठाउँबाट काठमाडौँमा आफ्नो नाम बनाइरहेछ आफ्नो साहसले आफ्नो हिम्मतले, देन हाउ क्यान आई बी अ वल्गर लेडी? कसरी तपाईँहरूले त्यसरी उल्लेख गर्न मिल्छ अहिले? सरको समर्थक हुन सक्छ? मेरो पोइन्ट त्यो होइन, सबैजना आई मिन मेरो पास्टमा रविजीसँग एउटा कन्ट्रोभर्सी भएको हुनाले अहिले पनि मान्छेले के सोच्छन् भन्दाखेरि सोनिकाले रङ बोलिरहेछ, सोनिकाले जानी जानी यो कन्ट्रोभर्सी गरिरहेछ सोच्छन्, बट द्याट इज नट द पोइन्ट यार। म मेरो काम गरिरहेको छु, तपाईँहरूलाई के प्रब्लम छ? हजुर, पक्कै पनि अब एउटा किसिमको सत्यता यहाँ खुलेको छ। सोनिकाजीको कुनै गल्ती छैन, उहाँ एउटा इन्टरभ्यू लिने पात्र हो, हामी पनि अन्तर्वार्ता लिन्छौँ, हामीले प्रश्न गर्न पाउँछौँ जस्तो सुकै, किनभने हामीलाई कुनै किसिमको कसैले दबाब दिन पाउँदैन, त्यही प्रोफेसनल हुन्छ हाम्रो सोनिकाजी पनि। र उहाँले जुन एउटा अहिले यहाँ 5000 हेरिराख्नु भएको छ, यो अगाडि स्पष्ट भएको छ कि यहाँनिर सोनिकाजीको गल्ती नभएर पक्कै पनि अन्तर्वार्ता लिने मान्छेले आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, होइन, आफ्नो मनमा लागेको कुरा राख्न पाउँछ। अब होला कहिले काहीँ मान्छेबाट मिस्टेक हुन्छ, त्यो मिस्टेकबाट पाठ सिक्ने हो, तर तपाईँहरू यस्तो गाली गर्नुहुन्छ कि, होइन, यहाँ सुन्नु न, तपाईँहरू यस्तोरी गाली गर्नुहुन्छ कि त्यो त्योबाट सिक्न मन लाग्दैन, त्योबाट कुरूप मान्छे हरामी मान्छे बन्न मन लाग्छ कि, त्यो जुन शब्दहरू प्रयोग गर्नुहुन्छ नि, द्याट्स रियली डिस्गस्टिङ। हजुर, र सोनिकाजी यहाँ सुन्नुहोस्, फेरि प्रश्न सोध्ने मान्छेले गाली गर्यो नभन्नुहोस् यहाँ। हजुर, तपाईँलाई यहाँ सारा विश्वभरि रहेका मान्छेहरूको अगाडि सोनिकाजी भाग्नु भएन, सोनिकाजीले चाहिँ स्पष्टीकरण दिनुपर्छ भन्ने हिसाबले नै मैले तपाईँलाई सोनिकाजी आज लाइभमा आऊ भनेको थिएँ। तपाईँले इमानदारीका साथ आउनुभयो, सावित्रीजीले मलाई ब्लक गरेरै जानुभएको छ, मलाई मात्र होइन थुप्रैलाई ब्लक गर्नुभएको छ सावित्री सुवेदीजीले। तर होइन, यस्तो हो कि तपाईँले मलाई हुन्छ नि यो विषयमा इन्टरभ्यू दिउँ, ओके, मैले इजिली भने होइन, मेरो इन्टेन्सन भनेको सावित्री जीलाई तहस नहस गर्ने होइन, उहाँले राखेको कुरालाई त मैले इजिली, मसँग त त्यो माथि खनिन पुग्छन् कि, वाट इज द प्रब्लम? लेट मी स्पिक सोनिकाजी, लेट मी स्पिक। तपाईँ एउटा इन्टरभ्यू दिने मान्छे हो, म जुन प्रोफेसनमा छु त्यही तपाईँ पनि गरिरहनु भएको छ, म बुझ्छु तपाईँको भावना, तर तपाईँको भावना सबैले बुझिदिनुपर्छ म त्यो भन्छु, किनभनेदेखि तपाईँ इन्टरभ्यू लिने मान्छे हो, होइन, तपाईँले जुन पेसा तपाईँले अप्नाउनु भयो त्यही मैले पनि छ र थुप्रै पत्रकार साथीहरू पनि छ, हामीले प्रश्न ओपनली गर्न पाउनुपर्छ, हाम्रो चाहिँ गल्ती होइन, तपाईँको पनि गल्ती होइन भनेको छु मैले यहाँ, होइन, म किनभनेदेखि जुन तपाईँले यहाँ रुनुपर्ने आवश्यकता पनि छैन, जस्तो अब मलाई कसैले एसबी जुन तरिकाले रुन पनि खोजेको होइन, बिकज आई डोन्ट वान्ट टु प्रुभ द्याट सोनिका इज अ हुन्छ नि एकदम विक लेडी हो भनेर नसोच्नु रुने बित्तिकै, होइन, म जे हो त्यसको पक्षमा बोल्छु, जे हो मैले क्वेसन सोध्दैमा तपाईँहरूलाई त्यति प्रब्लम, ब्याकको पहिलाको पास्टको एउटा कन्ट्रोभर्सीलाई मैले मेरो पास्टबाट सिकिसकेँ, त रवि लामिछाने सरको म सपोर्टर हो, अझ पनि मै माथि खनिन आउनुहुन्छ, वाट्स द प्रब्लम के? मान्छेलाई मार्नु छ भने सिधै मार्न आओस्, म त भन्छु यहाँ लाइभबाट भन्छु, आइज मारेन यदि तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू जो अहिले हेरिराख्नु भएको छ, जो यहाँ कमेन्टहरू तुच्छ भाषामा नलेखिदिन हुन,
पक्कै पनि रवि लामिछानेको समर्थकहरू हुनुहुन्छ भनेदेखि पनि उहाँहरूले सोनिकाजी को गल्ती छैन भनेर किनभने द्याट इज नट द वे तपाईँ समर्थक हुनुहुन्छ भने त तपाईँले रविजीलाई यसो नभन् भनेर तपाईँले नेगेटिभ कमेन्ट भनेको तपाईँले गाली गर्ने मात्र नेगेटिभ कमेन्ट हुँदैन नि त त्यसमा गाली गर्ने भनेको मुख छाडेर अभद्र तरिकाले गाली गर्ने भनेको त त्यो युआर कुन क्याटेगोरीको मान्छे हो त्यो तपाईँ आफै चिनिराख्नु भएको छ क्या एचबीजी तपाईँले अहिलेसम्म कुनै तपाईँलाई प्रोग्राम जस्तै तपाईँले सावित्री यस्तो गाली गर्ने देशको कसरी देश अगाडि बढ्छ क्या यदि देश साँच्ची नै अगाडि बढाउनु छ भने त तपाईँले पोजिटिभली मान्छेलाई इन्करेज गर्नु पर्यो नि जस्तै एचबीजी तपाईँ कोही मान्छे सावित्रीजी मन पर्दैन भने तपाईँ तल गएर के मुख छाडेर के ए सावित्री सुध्रे भन्नुहुन्छ मुख छाडेर तपाईँ त सावित्री किन यसो गर्यो तिमी त राम्रो मान्छे थियो भनेर तपाईँले राम्रो पक्षमा बोल्न सक्नुहुन्छ नि त होइन जसले गर्दा उसलाई इन्करेज ए मैले गल्ती गरेँ होला ल म माफ माग्न चाहन्छु र म साँच्चीकै अब केही परिवर्तन ल्याउन चाहन्छु भनेर ऊ अगाडि बढ्न सक्छ नि यहाँ मान्छे कस्तो छन् भन्दाखेरि एउटा केही मिस्टेकली बोल्यो आजको दिनमा राम्रो मान्छेलाई समर्थन गर्ने कि नगर्ने भन्नुहोस् त तपाईँ जस्तो एउटा तपाईँ अहिले हङकङमा हुन्छ एकदमै एजुकेटेड फिमेल हो सोनिकाजी होइन तपाईँ पनि भोलि तपाईँलाई थाहा छ अहिले कोमल ओली जस्ता सांसद छन् होइन महिला जस्तो अब तपाईँलाई थाहा छ करिश्मा मानन्दर जस्ता नयाँ शक्ति पार्टीमा नेतृत्व गरिरहेको छन् भने सोनिका रोक्का पनि त भोलि सुदूरपश्चिमबाट लिडिङ गरेर भोलि एउटा प्रत्यक्ष कार्यकारी बन्न सक्छ नि तपाईँ माथि पनि त एउटा ठुलो जिम्मेवार किनभने अहिले त तपाईँको यति ठुलो फलोअर छ हिजो पहिलो जाउँ भन्दै कोमल ओलीका गीतहरू गुन्जिएका होइनन् अहिले सांसद हुनुहुन्छ तपाईँले यसरी अब रोएर त हुँदैन नि सोनिकाजी तपाईँ मान्छे हो होइन यहाँ आई एम स्ट्रङ अफ कोर्स म आफ्नो फिल्डमा स्ट्रङ नै छु तर मान्छे हो यार हाम्रो पनि इमोसन हुन्छ यु कान्ट हर्ट इन दैट मान्छेलाई Let's fight. I'm ready. Okay. I don't have any problem. Okay. Tapai jasto euta beautiful sundari manche ko anuhar ma khushi aunu paryo. Let's laugh right now. Ha ha ha. Thank you. Thank you so much Azvizi. Thank you. Hajur aina aba alikati aba dherai 6400 bhanepachi yo Nepal Idol ma etikai herthe 6300 yo ekdam thulo taksu bhako cha. अनलाइनमा सबैभन्दा ठुलो टक सो भएको छ आज रेकर्ड कायम गरेको छु त्यसको होइन म यति यति क्लियरिफाई गर्छु सर एजबी सर म एउटा कुरा क्लियरिफाई गर्छु होइन पास्ट इज पास्ट बोथ साइड क्लियर छौँ रवि सर र मेरो होइन मैले सरलाई फोन गरेर नै मैले सर यदि मबाट मिस्टेक भएको भने आइएम एक्सट्रिमली सरी भनिसकेको छु र यदि म त मेरो प्रोफेसनमा मैले मेरो काम गर्न पाउनु पर्यो होइन मैले सरलाई सरी भनेर सरले पनि मलाई इन्करेज म त्यति बेला डिप्रेसन मोडमा थिएँ जति बेला म कन्ट्रोभर्सीमा थिएँ सरले के भन्नुभयो भन्दाखेरि सोनिका तिमी जस्तो स्ट्रङ र ब्रेभ लेडी मैले कमै देखाएको छु सो यु क्यान गो फर्दर अब उहाँले मिन गर्नुभयो कि होइन त्यो उहाँ नै जानुहुन्छ अनि सो उहाँले त्यो इन्करेजिङ वर्ड बोल्ने बित्तिकै म एक खालको हुन्छ नि एक्टिभ भयो कि म डिप्रेसनमा जाँदा जाँदै पनि हुन्छ नि त्यो खालको एक्टिभ पावर रवि सरले नै दिनुभयो मलाई शोमा ब्याक आउनको लागि जब म वाउ नेपाल चलाउँथे होइन बिचमा तपाईँलाई पनि एकचोटि मैले के भनेको थिएँ सोनिकाजी यु आर डुइङ भेरी ग्रेट जब तपाईँ स्ट्रङ लेडी हो भनेर तपाईँलाई मैले के भनेको थिएँ मोटिभेट गराउने एउटा एसबी पनि हो भनेर तपाईँले भन्नुभएको थियो त्यो बेला yes of course SBG I can remember that that's great love eti ho ki maile haina tapai haru sochnu hola maile ravi sir ko question sochne bidike ma waha ko samarthan ma chaina ravi ji le gareko karya ma sonika le sath dina bhanne sochnu hola but that is not the point jo manchi le ramro garcha pakkai pani hamle uslai encourage garera bholi ravi sir bhaneko aba waha ko pahila ko naramro kura lai aile lyauchau haina but अहिलेको मान्छे उहाँको उहाँले गरेको कार्यले गर्दा उहाँलाई दर्शकहरूले साथ दिएर पोजिटिभ एन्करेजमेन्ट दिएर उहाँलाई राम्रो काम गर्नलाई अझ के गर्ने भएको हो नि त यो दर्शकहरूको माया साथले गर्दा अब पहिला रवि सर अर्कै खालको क्याटेगोरीको मान्छे हुनुहुन्थ्यो भने अहिले उहाँको जुन परिस्थितिले उहाँलाई चेन्ज गरेको हो नि त उहाँले आफ्नो कार्य एकदम डेडिकेसनको फर्ममा काम गर्नुभयो जसले गर्दा दर्शकहरूले साथ दिए साथ दिइसकेपछि उहाँभित्र एउटा देश प्रतिको माया जाग्यो र त्यसको लागि केही गर्नुपर्छ भन्ने खालको
त्यो भाइचाको हो नि त रवि सरलाई पनि, किनभने हामी मान्छे भनेको लड्छौँ, उठ्छौँ, सिक्छौँ, त्यसै गरी बढ्छौँ, होइन र? सो द्याट ह्यापन टु रवि सर अल्सो, पहिलाको कन्ट्रोभर्सीको विषयमा अहिले जुन अहिले क्रिएट भइरहेछ, इट ह्यापन इन एभ्री बडीज लाइफ, सबैको लाइफमा हुन्छ। अब कसरी कसरी रवि सर जस्ता धुर्मु सुन्तली जस्ता मान्छेलाई कसरी समर्थन सहयोग गर्न सक्छ त अब सोनिका रुकाले, तपाईँसँग पनि एउटा ठुलो जमात छ नि। मैले त कसरी सहयोग गर्ने, मैले अब जसरी म एक्टिभ हुन सक्छु, मैले मेरो तर्फबाट जे देन दिन सक्छु, आइ एम रेडी टु डु द्याट, राम्रो कामको लागि अफकोर्स। यदि हामी सबै सँगै भयो भने टुगेदरमा यति पावर हुन्छ त्यो सबैलाई थाहा छ, होइन? सबैजना सँगै भइसकेपछि एकजुट भएर अगाडि बढेपछि पक्कै पनि सल्युसन कन्क्लुजन सबै कुरा पाइन्छ, होइन? सो तपाईँ अहिले हङकङमा हुनुहुन्छ, वरिपरिको वातावरण हेर्नुहोस् त, कति मैले कति सफा देखिरहेको छु त्यहाँ, कस्तो डेभलप्ड छ है। तपाईँलाई लाग्दैन मनमा मेरो देश काठमाडौँमा पाइला टेकाउने बित्तिकै कस्तो अलिकति निन्याउरो फोहोरे फोहोर वरिपरि लाग्दैन, केही फिल हुँदैन? अब देश बनाउनु, लेट्स बिल्ड आवर नेसन ग्रेट वन्स अगेन, कसरी अब लाग्दैन फिल हुँदैन? हुन्छ नि अफकोर्स, यहाँको जुन वातावरण देखिसकेपछि मेरो नेपाल पनि यत्तिकै सफा, आई मिन परि चेन्ज त आफैबाट सुरु हुने हो। लाइक एउटा चक्लेटको ऱ्यापर हामी अरूले फाल्या छ, अब मैले फाल्दा के फोहोर होला भनेर फालिदिन्छु, बट एउटा एउटा मिलेर फोहोर त हुने हो नि, डङ्गोर हुने हो, होइन? बट वी डोन्ट गो विथ द्याट थिङ के ए फोहोर र डस्टबिन छैन, सरकारले डस्टबिन प्रोभाइड गरेको छैन, बट रिमेम्बर केपी खनाल भाइ इज देयर। केपी खनाल फोहोर देख्ने बित्तिकै केपी खनाल भाइले त्यस्तो उसले एउटा हुन्छ नि अभियान, तपाईँले अब फोहोर देख्ने बित्तिकै पकेटमा हाल्ने, तपाईँलाई थाहा छ जापान बाहिर अन्य अन्य कन्ट्रीहरूमा फोहोर देख्ने बित्तिकै हामी पकेटमा हालेर घरमा डस्टबिनमा हुन्छ कि नजिकै डस्टबिनमा हुन्छ कि त्यहाँ फाल्ने एउटा त्यस्तो बानी छ भने त्यो बानी डेभलप गर्नलाई तपाईँले पनि टक सोबाट कहिले बोलेर हुन्छ कि ल यस्तो किसिमको यसरी सफा गर्ने भनेपछि, अनि त्यो समुदायमा चाहिँ तपाईँको म्यासेज जान्छ? अब यहाँ कसरी हुन्छ एउटा तपाईँहरू सोध्न सक्नुहुन्छ, म केपी खनाल भाइलाई पनि एक्टिभली सपोर्ट गरिरह हुन्छु, सो इन द्याट वे आई एम, म क्यामरामै देखेर काम गर्दिनँ, होइन? यस्तो खालको काम त आई मिन मान्छेले मलाई पत्याउँदैन कि, तिमी पनि यस्तो कार्यहरू गर्छौ भनेर पत्याउँदैन, बट केपी भाइले जता पनि बोलाउनुहुन्छ मैले देखेको छु है, मलाई जता जता बोलाउनुहुन्छ म जान्छु, इट डजन्ट मिन क्यामरामै आउनुपर्छ, सोनी क्यामरामै आउनुपर्छ भन्ने होइन, मैले भाइले बोलाउने बित्तिकै इन्भिटेसन दिने बित्तिकै राम्रो कामलाई त मैले नोट गर्दो रहेछ त यहाँ। यो जुन आजको कन्भर्सेसन छ यसमा पहिला सुरुमा अलि तपाईँ थोरै निराश हुनुभयो, पक्कै पनि तपाईँ जस्तो फिमेल, स्ट्रङ फिमेल निराश होइन, म त भन्छु भोलिको भावी पछिका पछिको दिनमा तपाईँ देशको नेतृत्व गर्नुपर्छ, नेतृत्व तहमा महिला पुग्नुपर्छ, त्यसको लिडर तपाईँले गर्नुपर्छ, र त्यस्तो खालको मैले महिलाको रूपमा तपाईँलाई लिएको छु, र यस्तै राम्रा व्यक्तित्वहरूलाई समर्थन गर्दै गर्नुहोला, र जुन किसिमका यो कन्ट्रोभर्सी आउँछन् आउने बित्तिकै के हो त भनेर हाम्रो पनि जिज्ञासा आउँछ, तपाईँ पनि ल्याउनुहुन्छ मान्छेहरूलाई के हो त भनेर, होइन, खोतल्नको लागि, त्यही अनुसार मैले तपाईँलाई पनि ल्याएँ, अलि कति धेरै कुराहरू जोडियो यहाँ, र अन्तिममा के भन्न चाहनुहुन्छ? अब के भन्ने, यति हो कि हामी होइन पास्टलाई चाहिँ बिर्स्यौँ, होइन, लेट्स रन इन प्रेजेन्ट, अहिलेको प्रेजेन्टमा हामी अगाडि बढौँ। हामी चाहिँ पुरानो कुरालाई, रवि सरको केस होस् या मेरो केस होस्, मेरो केसलाई पनि रवि सरको पहिलाको कन्ट्रोभर्सीमा जोडेर ए मलाई फेरि मारिदिएर, होइन, म मान्छे जिन्दा छु तर मलाई मारिसके नेपालमा, त्यो न्युज अनुसार म मरिसके कि, होइन? सो तपाईँको अहिलेको यो भिडियोले स्पष्ट भइसक्यो, तपाईँको कुनै गल्ती छैन, तपाईँ एउटा इन्टरभ्यू, मैले मेरो काम, मैले इन्टरभ्यू लिने काम हो, लिने काम हो, होइन? अहिले चाहिँ मैले इन्टरभ्यू दिइरहेको छु, अब मैले बोल्दाखेरि के हो त त्यसमा तपाईँहरू पोइन्ट आउट गर्न सक्नुहुन्छ, होइन? अब मैले के बोलेको छु, के गरेको छु, अब मेरो कार्य मैले गरिरहेको छु भने अब गर्न दिनुहोस्, मेरो रेस्पोन्सिबिलिटी हो इन्टरभ्यू लिने, होइन? अब रेस्पोन्स उहाँको, सावित्रीजीको रेस्पोन्सिबिलिटी हो, उहाँले के एन्सर दिनुभयो त्यसको पछाडि म लाग्ने, होइन? उहाँले जे दिनुभयो उहाँको पोइन्ट हो, उहाँको पोइन्ट हो, द्याट्स इट। र कति दिन बस्दै हुनुहुन्छ हङकङमा? अब हिजो एउटा सो सिद्धियो, अब आज हामी ब्रेस्टमा थियो, अब को अब लगातार अब 3 दिन छ, देन आई विल बी ब्याक टु नेपाल, द्याट्स इट। बेस्ट अफ लक, हैन,
तपाईँको त्यहाँको बसाइ एकदम सुन्दर रहोस्, सुखमय रहोस्। थ्याङ्क यू सो मच। अग्रिम शुभकामना पछि छ, नेपाल जानुहुन्छ होला छिटै, र पक्कै पनि अब तपाईँ स्ट्रङ हुनुभयो होला। तपाईँ यहाँ धेरैले जुन एउटा पहिल्यैदेखिको तपाईँमा मनमा लागेको कुराहरू पनि यहाँ अलिकति धेरैले एकैचोटि हेर्न पाए, बुझ्न पाए, सुन्न पाए, र मलाई पनि तपाईँसँग कुरा गर्न अलिकति यो तातो विषयमा लगायत धेरै थियो, र आज तपाईँले मौका दिनुभयो। अब सकेसम्म तपाईँ यदि क्लियरिफिकेसन चाहिएको हो भने तपाईँ सकेसम्म, अब मैले त उहाँले के भन्न खोज्नु भएको, मैले त जस्ट इन्टरभ्यू लगेँ, उहाँले एन्सर दिनुभयो, मेरो काम हो इन्टरभ्यू लिने, मैले लगेँ। अब उहाँकोबाट तपाईँहरू स्पष्टीकरण चाहिएको भने उहाँलाई उहाँबाट आई मिन खोजतलास, अब व्हाट वी कॉल इन्भेस्टिगेसन, उहाँलाई पनि म भन्छु, उहाँलाई पनि म यही लाइभ मार्फत भन्छु, एसपी ताम्रकाललाई उहाँले पनि ब्लक गरेर हिँड्नु भएको छ होइन। मैले मसँग सबै नेपालका पूर्व प्रधानमन्त्री मन्त्री सबैसँग मैले लिने गरेका छु, मसँग सबै कनेक्सनमा छन्, र यो हरेक विषयमा हामीसँग न कुनै पूर्वाग्रह लिएर हामी आउँछौँ न के आउँछौँ। म उहाँलाई पनि यही लाइभ मार्फत ब्लक अन गरेर सकिन्छ भने यसरी नै स्पष्टीकरण दिनुभयो भने झन् सही हुन्छ, या टङ्सली भा हो कि या के भा हो उहाँको प्रब्लम, त्यो चाहिँ जनताले बुझ्न त पर्यो नि होइन। र तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि सोनिकाजी धेरै धेरै धन्यवाद है त। Thank you so much and I'm so sorry, like once in a while, I don't mean to hurt anybody, haina kasiko intention hudaina kasailai naramro bhanera agadi badhna lai haina, but sometime jan anjan ma huncha ki ke huncha I don't know, yo controversy maile huncha pani socha thaina, ma dhukka bhayera kaam garera huncha ni interview lagera la, thank you so much diju Savitri diju lai interview dinu bhayeko, thank you, ma le time waha sanga time pani thiyena, ekdam busy hununthyo hijo bhakkhar, I mean tyo interview linu bhanda agilo din pani waha tesai ramro karya garera aunu bhayeko ke huncha ni, waha manche ramro ho, aba waha lai je apno point lagyo waha le ramre मनबाटै राख्नु भएको हो नि त, अब उहाँले राइट बोल्नुभयो रङ बोल्नुभयो त्यो त दर्शकको पक्ष हुन्छ होइन, छुट्याउने, अब कोही राम्रो भन्ने पनि हुन्छ कोही नराम्रो भन्ने पनि हुन्छ, त्यो आफ्नो वे हुन्छ होइन। सो अब हतार हतारमा उहाँ मलाई थोरै टाइम दिनुभएको थियो, त्यो टाइमिङमा मैले इन्टरभ्यू लगेर अनि म बिदा भइसकेको थिएँ, सो द्याट्स इट के आई मिन, हामी नबुझिकन कसैको बारेमा हुन्छ नि, हुन त के दोष दिन्छौ यी नयनलाई, बयान गर्न मनै काफी छ भने जस्तै हो होइन, मनबाट मान्छेलाई चिन्नुपर्छ बुझ्नुपर्छ, बल्ल उको भनेर जस्तै मलाई त हेर्दाखेरि क्यामरामा हरामी केटी हो भनेर सोध्छन् मान्छेले होइन, रियालिटीमा एक्चुली सङ्गत गरेर सोल्टे होइन, सङ्गत गरेर बल्ल सोनिकाको भनेर मजाले चिनिन्छ। थ्याङ्क यू दर्शक मानबाबु, हामीसँग हुनुहुन्छ द सोनिका शो के प्रेजेन्टर सोनिका रोकाया, र उहाँसँगको आजको यो विशेष एक्सक्लुजिभ टक चाहिँ कस्तो लाग्यो, तपाईँले आफ्नो प्रतिक्रिया पठाउनको लागि voicenepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पनि पठाउनु होला, र विश्वका हाम्रो जुन वेस्ट नेपालको आधिकारिक पेजमा छ त्यहाँ अपडेट गरिन्छन्, र त्यहाँ जति पनि न्युजहरू अपडेट गरिन्छन् तपाईँ फलोअप गर्न सक्नुहुनेछ, त्यसका लागि तपाईँले www.westnepal.com गएर पनि न्युज हेर्न सक्नुहुनेछ। भन्दै म प्रस्तुत यास्मी ताम्राकार पनि बिदा चाहन्छु, नमस्कार।